नबस्न पाए नखेल्न पाए बाबाको काखमा उतली बनी घुम्न नि पाइन नानी भैया खामा सुन। मैले धेरै गाइसकेको छु काठमाडौँ सबैलाई मामा भन्नु अब काठमाडौँ जाने भन्नु पर्यो भने पनि त्यस्तै विषयवस्तुमा बनेको छ। मेरो आदरणीय दाई राजु परियार दाईले मेरो नानीको लागि भनेर भान्जीलाई एउटा गिफ्ट दिन्छु, मेरो तर्फबाट उपहार दिन्छु भनेर एउटा मामा भान्जीले गीत बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँहरू त सेलेक्सनमा पर्ने प्रोफेसनल सिङ्गरहरू हो। उहाँहरूलाई त हामीले गराएपछि गरे बापतको पैसा दिएर गराउनुपर्छ। मैले उहाँलाई गीत दिएँ भनेर होइन, हामीले त उहाँलाई गीत बनाउने, गीत बनाएर चाहिँ गाउन बोलाउने, गाए बापतको पारिश्रमिक दिने पठाउने। ओके, त्यसै गरी हुनुहुन्छ अहिलेको उहाँको सुपुत्री एकदमै प्रिय हुनुहुन्छ र सबैको मनमुटुमा बस्न सफल पनि हुनुहुन्छ अहिलेको पछिल्लो समयमा रिया खड्का हुनुहुन्छ। ओके, त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो दाईको एकदमै प्रिय छोरी र अघिदेखि मैले चाहिँ जुनकिरी जुनकिरी भन्ने नामले चाहिँ गुन्जिरहेको छ मेरो कानमा। सो परिचय हामी उहाँबाट नै माग्नेछौँ। सबैजनालाई स्वागत गर्नु, चारैजनालाई धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम शिक्षा साइली। ओके, एकदमै राम्रो चाहिँ यहाँले चाहिँ मजाले होस्ट गर्नु हुँदो रहेछ र उज्जवल भविष्यको कामना गर्छौँ हामी तपाईँलाई। थ्याङ्क यू सो मच। ओके, र यहाँबाट जाउँ होइन, आज जुनकिरी प्रोग्राममा आउनु भएको छ, यहाँलाई चाहिँ कस्तो लाग्यो, कुन भाकामा गीत गाउनु भयो? हजुर धेरै धेरै धन्यवाद। मेरो भागमा जहिले पनि सिरियस गीत परेको छ र विभिन्न अग्रज दाजुहरू सबैले मेरै बारेमा बनाइदिनु भएको छ। मैले सुरुमा फुलदुलीमा राजु परियार दाजुसँग गाएको थिएँ, त्यति बेला नि मेरै बारेमा मेरै नामको गीत गाएँ र आज पनि बिबी अनुरागी दाईकोमा आउँदा पनि बिबी अनुरागी दाईले नै मेरै विषयवस्तुलाई मिलाएर बनाइदिनु भएको रहेछ सिरियस सोलो गीत र त्यसैमा बगेर मैले मेरो प्रिय भाइ अत्यन्तै अहिलेको चर्चित भाइ रेशम निर्दोषसँग हामी एकदमै सिरियस टाइपले गायौँ र बिबी दाईले यति धेरै मौका समय दिनुभयो आजको लागि। म उहाँहरूप्रति सबैप्रति एकदमै सम्मान टक्राउन चाहन्छु र हजुरहरूप्रति पनि हामीलाई यहाँसम्म खोजेर आइदिनु भयो आज पनि र हरेक ठाउँहरूमा हामी जहाँ जान्छौँ त्यहाँ हजुरहरूको उपस्थिति भएको छ, त्यसले पनि एकदमै खुसी हौसला बढाएको छ सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई। विशेष पनि छ नि त? हजुर, मैले उहाँलाई धेरै मिडियाहरूमा पनि एकदमै हेरिरहन्थेँ अनि एकदमै मन पराउँथेँ उहाँको गीत सुन्दाखेरि होइन। उहाँको आवाजमा एउटा पुरै जादु नै छ कि होइन, एकदमै मनपर्छ उहाँको गीत भन्न चाहन्छु। ओके, हाम्रो बिबी दाईलाई पनि सोध्न चाहन्छु होइन, कस्तो रह्यो उहाँहरू आउनुभयो यहाँको प्रोग्राममा? सर्वप्रथम त सबै हाम्रो जुन यो अनलाइन टिभी नेपाल मिडिया र अन्य मिडिया सबै हेरेर बस्नुभएका हाम्रो दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार। म चाहिँ बिबी अनुरागीको तर्फबाट यो जुनकिरी दोहोरी घर विशेष गरेर मेरो छोरी शिक्षा रसाइनी उनको इच्छाले चाहिँ सुरु गरेको हो र उनको पनि इच्छा मेरो पनि इच्छा हो। मलाई पनि उनले इच्छा गरिसकेपछि एकदमै गर्न मन लागेर हामी सुरु गरेको छौँ र आज यो जुनकिरी दोहोरी घरको जुन एउटा सानो आगममा एउटा अत्यन्तै अब अहिले पछिल्लो समय निकै चर्चामा रहनुभयो, तर चर्चामा रहनुपर्ने उहाँहरू धेरै पहिला नै हो जस्तो मलाई चाहिँ लाग्छ। उहाँहरूको जुन खुबी अब मैले पनि देख्न पाइनँ पहिला। अब यसको लागि जुन मिडियाले होइन, अब विशेष गरेर सञ्जीवनी मिडियाले चाहिँ उहाँहरूले ल्यायो होइन, त्यो मिडियाप्रति एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। किनकि यस्तो राम्रो मिडियाहरूको काम भनेको यस्तो लुकेर रहेको प्रतिभाहरूलाई अगाडि ल्याउने नै हो जस्तो लाग्छ मलाई होइन। उहाँहरूसँग यति धेरै प्रचुर अब बहिनी भान्जी भनौँ होइन, अब मेरो बहिनी हुनुहुन्छ, अब मैले बहिनी भनिरहेको छु होइन। बहिनी रतिमाया को नाम त मैले पहिला पोखरामा सुनेको होइन, मैले पोखरा बसेको हुनाले, तर उहाँले गाएको चाहिँ प्रत्यक्ष मैले सुन्ने मौका चाहिँ पाएको थिएन, त्यति मिडियामा चाहिँ सुनिएको थिएन। भान्जीको चाहिँ एकदमै धेरै सम्भावना छ, उहाँको स्वर पनि अत्यन्तै मिठो छ। एउटा प्रोफेसनल एउटा सिङ्गर बन्न सक्ने
क्षमता भान्जीमा चाहिँ मैले देखिरहेको छु। मैले मिडियाहरू हेरिरहेको छु, सुनिरहेको छु। भान्जीको चाहिँ हरेक कुरा राम्रो छ, अनुशासन पनि चाहिन्छ फेरि होइन। अब गाउन मात्रै बोल्न मात्रै जानेर पनि हुँदैन, कतिको डिसिप्लिन छ त्यहाँ नै भरपर्छ यो क्षेत्रमा जम्नको लागि। भान्जीमा ती सबै कुराहरू देखेको छु मैले। उज्जवल भविष्य, एउटा सुनौलो भविष्य एउटा भान्जीको चाहिँ छँदैछ होइन। अब बहिनी रति मायाको जुन एउटा शब्द संयोजन गर्ने जुन क्षमता छ वास्तवमै चाहिँ एकदमै उच्च स्तरको क्षमता छ क्या। यति मिठो शब्दहरू उहाँले चाहिँ बनाएर छिनको छिनमै बनाएर दोहोरी भन्दा बित्तिकै त उतिखेर बनाउने हो नि त होइन। हामीले चाहिँ ठुला ठुला आँसु कविहरू भन्छौँ होइन, कत्रा कत्रा चाहिँ कविहरू बन्नु भएको छ होइन। छिनको छिनमै एउटा ठुलो ठुलो साहित्यहरू ग्रन्थहरू लेख्नु भएको छ। त्यसो उतिखेरै त्यो गीतमा पनि गाउनु पर्ने, सुरमा पनि गाउनु पर्ने, तालमा पनि गाउनु पर्ने, टुक्का त्यो अनुप्रास पनि मिलाउनु पर्ने, जवाफ पनि दिनुपर्ने, मन पनि छुनु पर्ने, साहित्यिक पनि हुनुपर्ने, भावुक पनि हुनु, कति धेरै चुनौती छ क्या यो लोकदोहोरी सिङ्गर बन्नको लागि। वास्तवमा चाहिँ हाम्रो यहाँ कतिपय अझै पनि कतिपय ठाउँमा लोकदोहोरी भनेको सामान्य हो भनेर एउटा नर्मल ढङ्गले सोचेको पनि पाइन्छ। तर मैले लोकदोहोरीलाई कहिले पनि नर्मल ढङ्गले सोचिनँ। सुरुदेखि नै म लोकदोहोरीसँग कहीँ न कहीँ कुनै न कुनै विधाबाट चाहिँ नै म टचमा नै छु। लोकदोहोरी मैले छोडेको छैन। अधिकांश त म लोकदोहोरीको एरेन्जरको रूपमा रहेँ। लगभग चाहिँ 6-7 हजारवटा गीतहरू एरेन्ज गरेँ। एरेन्जरको नाम कतै नआउने भएर नै अब हाम्रो नाम अलिक पछाडि पर्या हो होइन। अब त्यति धेरै एरेन्ज गरियो, तर चाहिँ अब कुन कुन गीत एरेन्ज गरे आफैले पनि बिर्सियो र एरेन्ज गरेका गीतको नाम लिँदा फलाना उसले गरे हो, फलाना उसले गरे हो भने जस्तो पर्छ होइन। अब हामीले गरेको गीतहरू नै बजारमा चाहिँ चलिरहेका हुन्छन् खास भन्ने हो। त्यस कारणले म लोकदोहोरीसँग सधैँ टचमा छु। लोकदोहोरीलाई मैले उच्च सम्मानको रूपमा चाहिँ एउटा एकदमै विभिन्न विधाहरूमध्ये उच्च स्तरको विधा लोकदोहोरी हो। यति धेरै सम्भावना, यति धेरै राम्रो चाहिँ क्षमता बोकेर पनि हाम्रो रति बहिनी होइन अब अहिले आएर बल्ल हुन त चाहिँ मान्छेमा चाहिँ एउटा धैर्यता भयो भने, नियमित लगनशील भयो भने, परिश्रम गर्यो भने, मेहनत गर्यो भने, छोडेन भने, कसैले ट्राई मात्रै गरेर छोड्ने हुन्छ नि, त्यसो गरिएन, निरन्तर लागि पर्यो भने एक दिन न एक दिन आउँछ है भन्ने एउटा तर एउटा चाहिँ उदाहरण पनि हुन्छ होइन। एउटा अब अरू कुरा त अब सङ्घर्षका कुरा, जीवन भोगाइको कुराहरू त अब चाहिँ हामीले के बयान गर्नु, जति बयान छ दुनियाँलाई अहिले थाहा छ, छलपुष्ट छ, मैले धेरै बयान गर्न चाहिने त्यतिखेर। उहाँ कलाको एकदमै ठुलो चाहिँ महासागर हुनुहुन्छ है, मैले यति भन्न चाहन्छु। र आउँदा दिनमा बल्ल परिचय भयो, आउँदा दिनमा दाजु बहिनीको चाहिँ धेरै सहकार्य चाहिँ गर्न चाहन्छु। भविष्यमा चाहिँ ती दिनहरू जुरोस् होइन, त्यो हामीले चाह्यौँ भने जुर्छ जस्तो लाग्छ मलाई। त्यो समयले देखाउने कुरा हो। र भान्जीको कुरो छ, भान्जी त अब चाहिँ भर्खर फक्रिँदै गएको धेरै अब अहिले नै अब यो उमेरमा, यति सानो उमेरमा एउटा लगभग मम्मीको दाजु लाएर चाहिँ गाउन हिँड्नु भएको छ। ठुला ठुला चाहिँ अहिलेका चर्चित गायकहरूसँग टक्कर दिएर गाउनु भएको छ। जाने चुने कुरै होइन यो चाहिँ नर्मल कुरै होइन। सम्पूर्ण दर्शक श्रोताहरूले बुझ्नु होला होइन, कतिपयले नर्मल लिएको पनि पाइन्छ होइन। यति सानो उमेरमा शब्द जुराएर गाउन सक्नु सामान्य कुरै हो है। यहाँ यता नानीले चाहिँ कहीँ मिडियामा भन्नुभएको छ दोहोरी गाउन चाहिँ भर्खर थालेको भनेर होइन। यो टुक्का मिलाउन चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, जस्तो कि सिनियर गायिकाहरूले पनि त्यो भन्नुहुन्छ। यहाँ त भर्खरै यो क्षेत्रमा आउँदै हुनुहुन्छ नि त, सो कतिको गाह्रो हुन्छ टुक्का मिलाउन? सुरुमा त एकदमै गाह्रो हुन्थ्यो, के हो अगाडिको के हो पछाडिको के हो थाहै हुन्थेन। अहिले चाहिँ नि खासै गाह्रो हुँदैन सिकिसकेपछि। कसरी सिक्नु भयो यहाँले? मम्मीले गाएको सुनेर नै। आज यहाँ आउनु भएको छ होइन, यहाँले कुन भाकामा गीत गाउनुभयो? मैले डाँडै फुर्के साल। कुरा अलिक धेरै भयो जस्तो छ होइन, सो थोरै रमाइलो पनि गरौँ है, सुनौ न ल। पहिलोचोटि झुम्किरे आएको छु मनै क्या खुसी भएको छु डाँडै फुर्के सलो मायाले सम्झिराख नभोला घर मेरो होलो होइन पल्लो झुम्किरे आएको छु मनै क्या खुसी भएको छु डाँडै फुर्के सलो मायाले सम्झिराख नभोला घर मेरो होलो होइन
एउटा गीत पनि जोडिदिनुहुन्छ। हे मेरी छोरी फर्किँदै आइछन्, यति धेरै मामाको हुल पाइछन्, फर्के सल्लो मायाले सम्झिराख नभुला घर मेरो पल्लो होइन पल्लो। फर्किँदै आइछन्, यति धेरै मामाको हुल पाइछन्, डाँडै फर्के सल्लो मायाले सम्झिराख नभुला घर मेरो पल्लो होइन पल्लो। मायाले सम्झिराख नभुला घर मेरो पल्लो होइन पल्लो। गाईतिर पनि गाउन एउटा मैले पनि भन्नु भने यो भान्जीले सबको मन छुनेछ, यो मामाको सधैँ साथ हुनेछ, डाँडे फुर्के सल्लो मायाको गाउँ त चिने चिन्न सकिन, पल्लो कि पल्लो मायाको गाउँ त चिने चिन्नै सकिन, पल्लो कि पल्लो। नानीलाई चाहिँ अहिले दुईटा गीत सुनेको थिएँ अघि मैले गुनगुनाएको चाहिँ, त्यो गीत सुनाउनु त नानीबाट अघि चाहिँ सुनिरहेको थिएँ मैले। मिठो सुपरहिरो हो मेरो बाबा, हो मेरो बाबा, साहुरानी दुःख पे बाबा गरौँ मायालु, हो मेरो बाबा, हो मेरो बाबा, साहुरानी दुःख पे बाबा गरौँ मायालु, साहुरानी दुःख पे बाबा गरौँ मायालु। एकदमै राम्रो। तपाईँलाई चाहिँ धेरैजनाले भान्जी बनाइसक्नु भयो होइन? आजसम्म कतिवटा मामा कमाउनु भयो यहाँले? मैले धेरै लगाइसकेको छु, काठमाडौँ सबैलाई मामा भन्नुहुन्छ। अब काठमाडौँ जाने भन्नु पर्यो भने पनि त्यस्तै विषयवस्तुमा बनेको छ। मेरो आदरणीय दाई राजु परियार दाईले मेरो नानीको लागि भनेर भान्जीलाई एउटा गिफ्ट दिन्छु, मेरो तर्फबाट उपहार दिन्छु भनेर एउटा मामा भान्जीकै गीत बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र यो गीत पनि सञ्जीवनी मिडियाबाट छिटोभन्दा छिट्टै आउँदैछ, त्यही गीत गाउन लगाउनु भान्जीलाई। ओके, सुनौँ न त्यसलाई है। राम्रो बाटो देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरो सामाले, भान्जी मामाको छोरा भने नि, हजुर छोरी भने नि, मैयाउली छोरी हो मेरी आमाको, देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरो सामाले, भान्जी मामाको छोरा भने नि, हजुर छोरी भने नि, मैयाउली छोरी हो मेरी आमाको, हो मैयाउली छोरी हो मेरी आमाको। फेरि सुन्छु एउटा है, अर्को टुक्का पनि कस्तो राम्रो लाग्यो। एउटी भान्जी मामाले बसोला, मामाले बसोला, मामाज्यूलाई भान्जाको आसोला, भान्जी मामाको छोरा भने नि, हजुर छोरी भने नि, म एउटी छोरी हो मेरी आमाको, मामाले बसोला, मामाले बसोला, मामाज्यूलाई भान्जाको आसोला, भान्जी मामाको छोरा भने नि, हजुर छोरी भने नि, मै
शिक्षा र कुनै गीत हेर्नुको लागि चाहिँ युट्युबमै खोल्नु पर्ला जस्तो छ। ओके, अब यहाँको लाइफ त त्यो लेभलदेखि यो लेभलसम्म आइसकेको छ होइन। अहिले चाहिँ यहाँहरूलाई चाहिँ सबैजनाले बाहिर आमा छोरी भनेर चिन्नुहुन्छ, यहाँको नामभन्दा बेसी पनि। र पहिलेको र अहिलेको चाहिँ फरक पाइसक्नुभयो, के चाहिँ फरक भयो जस्तो हुन्छ कि परिवर्तन पाउनुभयो? के परिवर्तन आजको दिनसम्म एकदम दुःखमा पीडामा हुन्सेर बसिरहेको थिएँ। अहिले आएर काठमाडौँ आए पछाडि यत्र सबैजना मिडियाहरू सम्पूर्ण मेरो अग्रज दाइको दिदीहरू बहिनीहरू कलाकारहरूसँग एकदमै मेल हुन पाइयो, नजिक हुन पाइयो। त्यो कारणले नै अलिकति मन परिवर्तन हुँदै गएको छ र आफ्नो पीडाहरू मैले गीत मार्फतबाट विभिन्न ठाउँहरू विभिन्न स्टुडियोहरूमा पोख्दै हुन पाएका छु होइन। पीडा पोखे पनि, आँसु पोखे पनि, व्यथा पोखे पनि, र पनि के अरे मान्छेलाई मन भारी भयो भने आँसु पछाडि पनि हलुङ्ग हुन्छ भन्छ, त्यस्तै जस्तो गरेर मैले पीडाहरू पोख्थेँ। अब आफ्नो समस्याहरू पुग्दै आउँदाखेरि अबका दिनहरूमा चाहिँ अलिकति मन बलियो र परिवर्तन गराएर छोरीको लागि भने पनि, किनभने आमा नै रोइदिएपछि अब बच्चा रोइहाल्दो रहेछन् है। त्यो कारणले नै अबका दिनहरूमा चाहिँ मैले ती विगतका दिनहरूलाई बिर्सँदै भुल्दै चटक्कै भुल्न त कहाँ सकिन्छ र, तर केही कम गराउँदै गएर अबका दिनहरूमा अलिकति हाँसो खुसी गर्ने रमाउनेतिर एकदमै म बल गर्न चाहन्छु। डरो गरेर होइन हिँड्न र छोरीलाई अगाडि हिँडाउन चाहिँ एकदमै कोसिस गरेको छु, लागि परेको छु। धेरैजनाको माया होइन, साथ सहयोग सपोर्ट जुन चाहिँ हाम्रो युट्युबमा जति पनि भिडियोहरू हाम्रो पत्रकार साथीहरूले खिचिरहनु भएको छ या तपाईँ जहाँ पनि लाइभ गोरीहरू गाइरहनु भएको छ त्यसको तल हेर्ने हो भने यहाँलाई चाहिँ एकदमै राम्रो कमेन्टहरू आइरहेको छ होइन, र धेरै राम्रा कुराहरू पनि छन्। कतिको बलियो बनाउनु भयो त यहाँले आफूलाई? त्यो कारणले पनि यदि नराम्रो आइदिएको भए, मलाई कसैले गाली गरेको भए होइन, धेरैले थोरैले त गरेका छन्, कसैले अब नबुझेर माया लाग्छ, नबुझेर हिँडेपछि नचिनेर हिँडेपछि यस्तै हुन्छ, पहिल्यै जानेर बुझेर विचार गरेर हिँड्नुपर्छ नि भन्छन्। भाग्यको कुरा हो त्यो कुरा, मलाई यस कुरामा विरोध गर्न मन लाग्छ, किनभने भाग्य कसैले चिनेको हुन्न, पछि आउने कुरा पहिल्यै कसैले जानेको हुँदैन। पढेर भोगेर बिहोरेर मात्र पछि गएर थाहा हुने कुरा होइन र, पहिल्यै सबै कुरा गर्वबाट जानेर आएको, बुझेर आएको, चिनेर आएको कोही पनि हुँदैन र केही पनि हुँदैन। र म भन्न चाहन्छु कसैको जिन्दगीको ग्यारेन्टी कसैलाई पनि छैन होइन र, त्यो भोगेको दिनहरू मात्र थाहा हुन्छ, आउने दिनहरू कसैलाई पनि थाहा हुन्न कि गरा दशा धोका चोट पीडा भन्ने कुरा बाजा बजाएर आउँदैन, र सुखका दिन पनि बाजा बजाएर आउँदो रहन्छ, थाहै नपाई आउँदो रहेछ, र पीडाका र रुनी दिनहरू पनि थाहै नपाई अचानक आकाशवाणी भएर आउँदो रहेछ। मैले भोगेका कुराहरू व्यक्त गरेको होइन, म अचम्म लागेको छु। आज मलाई म सपनामा छु कि विपनामा छु कि जस्तो लाग्छ, किनभने एउटा घरभित्र एउटा कोठाभित्र एउटा टोलमा यति माथि गुन्सिएर रोएर कराएर बसेको मान्छे आज म जब काठमाडौँ छिरेँ, मेरो दुःखहरू सबैलाई सेयर गरेर सम्पूर्ण दर्शक माझ कुरा पुग्यो होइन, हेर्नुभयो, बुझ्नुभयो, पुग्यो बुझ्नुभयो सबैले, र मलाई थोरैले गाली गरे पनि धेरैले एकदमै माया गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ, धेरैले उनीहरूको दुःख बुझिदिनु होला, सबैजनाहरूले भन्नुभएको छ। त्यो राम्रो कुराहरू मैले नराम्रो कुरालाई पछाडि राखेर राम्रो कुराहरूलाई अगाडि ल्याएर अनि म एकदमै आत्मबल बढाएर अलिकति आत्मबलियो बनाएर अगाडि बढ्न खोजेको छु, बल गरेको छु, कोसिस गरेको छु। र मेरो लागि भन्दा मभन्दा पनि अबका दिनमा म त कमजोर भइसकेँ होइन, अब म माथि जान हजुर, म छोरीको लागि मात्रै पनि अलिकति बलियोपन आत्मबल बढाउन र अलिकति मन डरो बनाउन कोसिस गरेको छु, लागि गरेको छु भन्न चाहन्छु। हामी चाहिँ यो नेपाली समाजमा बसिरहेका छौँ होइन, एक्लो महिलाले चाहिँ यस्तो राम्रो छोरी हुर्कायो होइन, यो लेभलसम्म पुगायो भन्ने सोचेर चाहिँ प्रेरणा दिनुको साटो उतै गिराउने काम गर्नुहुन्छ। झन् नराम्रो टिका टिप्पणीहरू गरिदिनु। हजुर, मान्छेलाई सुख दुःख पाए पनि सुख रहेनछ होइन, सजिलो रहेनछ, सुख पाए पनि सजिलो रहेनछ। सबैले कसैले अब आफ्नो जिन्दगी त बिगारी आफू त बिग्री छोरी पनि बिगार्ने भई, पढाइ पनि बिगार्ने भई भन्ने कुराहरूमा पनि अलिकति मन दुखेको छ। तर मैले मेरो छोरीलाई म बिग्रिसकेको छु, म जति बिग्रेँ जति भत्के, पहिलाका दिनमा बिग्रेँ भत्के, अबका दिनमा बिग्रिनु भनेको पहिला नजानेर बिग्रेँ, अबका दिनमा बिग्रिनु भनेको म जानी बिग्रिनु होइन। म एकदमै सतर्क छु यो कुराहरूमा, र मेरो अगाडि मेरो छोरीलाई कसैले बिगार्न, कसैले गिराउन, कसैले पिराउन सक्दैन, र मेरो छोरीको अगाडि मलाई कसैले बिगार्न गिराउन सक्दैन भनेर म एकदमै आत्मबल अब यहाँले चाहिँ छोरीलाई त हुर्काउनु भयो नै होइन, यहाँ
चाहिँ एउटा आमा हो त्यही भएर, तर समाजले चाहिँ जुन समाजमा तपाईँ हामी बसिरहेका छौँ त्यो समाजले चाहिँ स्वीकार गर्दैन। कति हुन्छ नि, कति गाली खानु पर्यो होला होइन, कति धेरै नराम्रा कुराहरू सुनियो होला। कसरी त्यो माहौलबाट तपाईँ कसरी अगाडि बढ्नु? मैले त्यो कुराहरूलाई मैले भनिसकेँ हजुरलाई होइन। अब सबैले अब हेप्छन् छेप्छन् होइन, कोही आफ्नो नभएपछि कोही आफ्नो हुँदैन। आफ्नो घरभित्रका होस्, समाजका होस्, बाहिरका होस्, कोही आफ्नो हुँदैन। त्यो जिन्दगी कसरी बिताए कसरी कटाए तिनीहरू भनेर अब मलाई मात्र थाहा छ र धेरै मिडिया मार्फत पनि गइसकेको छ होइन, भनिसकेको छु। अब यो कुराहरूलाई अगाडि बढाउन चाहन्न कि म अबका दिनहरूमा त्यो दिनहरूलाई बितेका दिनहरूलाई बित्नै दिएर अबका दिनहरू हाँसो खुसी र मेरो नानीको कला गर्नले जित्न दिन्छु भन्ने मेरो एकदमै आएको छ। नानीलाई पनि सोध्न चाहन्छु होइन, तपाईँ चाहिँ स्कुल लेभल पनि पढ्नुभयो, कति पढ्दै हुनुहुन्छ अहिले? 9मा पढ्दै हुनुहुन्छ होइन। सो त्यो बेलामा चाहिँ कति ठाउँमा प्यारेन्ट्स मिटिङहरू हुन्छ होला होइन, त्यति बेला चाहिँ आफ्नो बाबा मम्मी उपस्थिति भइदिएको भए हुन्थ्यो भन्ने थियो होला, र साथीभाइले हेर्ने नजर चाहिँ कस्तो थियो यहाँलाई चाहिँ? हाम्रो चाहिँ त्यस्तो स्कुलमा चाहिँ कसैले पनि नराम्रो भन्नुहुन्थेन, त्यो कुरै आउँथेन, यो कुरा नै स्कुलमा आउँथेन। सबै सपोर्टिभ हुनुहुन्थ्यो, टिचरहरू पनि साथीहरू पनि सबैले कुरा बुझ्थ्यो। अनि कसैले पनि त्यस्तो कुरा निकाल्थेन। प्यारेन्ट्स मिटिङ हुँदा पनि मम्मी मात्रै जानुहुन्थ्यो, कसैले त्यस्तो कुरै आउँथेन। हाम्रो चाहिँ प्यारेन्ट्स मिटिङ भए पनि बाबा मम्मी नै आउनुपर्छ भन्ने हुँदैन, मम्मी मात्रै भन्नुहुन्छ धेरै। अनि नामहरू लेख्दाखेरि केही अप्ठ्यारो त्यस्तो आपत्ति हुन्थ्यो? केही पनि हुन्थेन। ओके, यहाँनिर चाहिँ हाम्रो अर्को क्युट नानी पनि हुनुहुन्छ होइन, उहाँलाई पनि सोधौँ। उहाँको चाहिँ बाबा स्वयं अगाडि हुनुहुन्छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ नै, तर उहाँले चाहिँ एकदमै धेरै आफ्नो बाबाको चाहिँ होइन बाबालाई भेट्ने इच्छा चाहिँ व्यक्त गर्नुभएको छ। यहाँलाई थाहा छ? हेर्नुभएको छ? ठ्याक्कै त्यो थाहा भएन, तर उहाँले चाहिँ त्यो इच्छा चाहिँ व्यक्त गर्नुभएको छ होइन। अनि यहाँको त बाबा नजिकै हुनुहुन्छ र बाबा नभए पनि उहाँको मम्मीले चाहिँ बाबा जस्तै बनेर अगाडि बढाइराख्नु पनि भएको छ। यसमा चाहिँ उहाँले चाहिँ तपाईँको साथी जस्तै पनि हुनुहुन्छ होइन, अब दिदी बहिनी के हो है, केही भन्नु छ? चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ मलाई, एकदमै मभन्दा नि धेरै अघि बढिराख्नु भएको छ भन्न चाहन्छु र मभन्दा नि एकदमै सक्सेसफुल भइराख्नु भएको छ। म त अब केही होइन उहाँको नजरमा त्यस्तो होइन। तपाईँ भनेको तपाईँ हो, म भनेको अब बल्ल आएको मान्छे होइन, भए पनि होइन। दिदी बहिनी बहिनी सुखामा बहिनी बाबा अब दिदी चाहिँ बहिनी सुखामा बाबाको साथमा दिदी दुःखमा हो कि बाबाको माया मैले दिएँ, आमाको माया मैले दिएँ। म हुनेसम्म मेरो छोरीलाई केही सायद म नभए भने मात्र बल्ल यता न उता हुन्छ नि भनेर एकदम पिर लाग्छ, चिन्ता लाग्छ। नत्र अब म हुनेसम्म त मेरो छोरीलाई केहीको पनि अपुग गराउँदिनँ र कुनै कुराको कमी गराउँदिनँ। नानीलाई मम्मीले त यति धेरै माया त गर्नुभएकै छ, बाबाको माया पनि सायदै दिनुभएको छ होला होइन, तर कहिलेकाहीँ बाबाको त्यस्तो याद आयो? याद त आउँछ नि, किन नआउनु होइन। अब याद आए पनि तर त्यस्तो रुनी गरेर याद आउनु कहिले पनि दिनुभएको छैन मम्मीले। बाबाको छुट्टै महसुस त हुन्छ, हुनुहुन्न त्यो महसुस त हुन्छ नि त भित्र, तर त्यस्तो बाबा हुनुहुन्न भनेर केही चिजको कमी हुन दिनुभएको छैन। म त मम्मीलाई भाग्यमा लेखेर आएको रहेछु भन्न चाहन्छु। सधैँभरि मेरै मनको कोखमा जन्मिन पाउँछु भन्ने चाहन्छु। ओके, यता बाहिर पनि भन्न चाहन्छु होइन। अब के छ दाइ, यहाँले त प्रतिभा पनि हेरिसक्नु भएको छ होइन, अलिअलि कहीँ कतै उहाँको मनमा पनि मेबी आशा हुनसक्छ, के भन्नुहुन्छ? त्यही त मैले अघि नै भनिहालेँ होइन। अब उहाँहरू चाहिँ एउटा प्रतिभाको खानी हो साथी होइन। हामी सङ्गीतकर्मीलाई त गायिका त चाहिन्छ नि होइन। त्यस्तो हिसाबले मात्र नभएर उहाँहरूको लागि त मैले चाहिँ एउटा जति सक्दो आफ्नो तर्फबाट होइन गीतहरू बनाएर चाहिँ उहाँहरूले गाउन लगाउने मैले अघि पनि भनिसकेँ होइन, बहिनीलाई भान्जीलाई। र तुरुन्तै फेरि यहीँ तल हाम्रो प्रिजमा डिजिटल रेकर्डिङ स्टुडियो छ, स्टुडियोमा चाहिँ म तपाईँहरूको लागि गीत तयार गरिसकेको छु भनेर भनिसकेँ अगाडि। हजुर, अघि नै मैले सुनाइसकेको छु होइन। अब फेरि कहिले कतिपय कुरा पहिला नै मैले यस्तो गर्नेछु उस्तो गर्नेछु भनेको पनि मलाई राम्रो लाग्दैन। त्यो बाहिर मिडियामा चाहिँ मैले अब म छु म सबै जे परे पनि म छु भनेर त कहिले पनि मुखले बोल्नुभन्दा काम धेरै गर्नुपर्छ। त्यस कारणले चाहिँ अब यो के अरे उहाँहरूलाई त त्यो मैले गर्नु जरुरी पनि छैन जस्तो लाग्छ, दुनियाँले गर्छ होइन। अब यो त चाहिँ के छ भने यो त उहाँहरूलाई गर्ने भनेको त आफ्नो लागि पनि हो कि होइन।
अब त उहाँहरूको लागि गरिदिनु पर्ने त कसैले केही गरिदिनु पर्छ जस्तो लाग्दैन होइन उहाँहरू आफै सक्छ होइन मैले उहाँहरूको लागि यो गरिदिन्छु त्यो गर्छु उहाँलाई दयाले होइन कि आवश्यकताले गर्ने हो उहाँहरूको रिक्वायरमेन्ट मलाई चाहिन्छ मैले अब आफ्नो कम्पोजलाई आफ्नो गीतलाई राम्रो बनाउनको लागि राम्रो स्वरको लागि एउटा पपुलर मान्छे अथवा राम्रो प्रतिभावान गायक गायिका हामीले कसले चाहिँ यो गीत बनाइसकेपछि यो गीतलाई कसले न्याय दिएर गाउन सक्छ त भनेर हामीले चाहिँ गायक गायिकाहरू चाहिँ सेलेक्सन गर्छ अब सेलेक्सनमा पर्नुहुन्छ उहाँहरू त सेलेक्सनमा पर्ने प्रोफेसनल सिङ्गरहरू हो उहाँहरूलाई त हामीले गराएपछि गरे बापतको पैसा दिएर गराउनुपर्छ मैले उहाँलाई गीत दिएँ भनेर होइन हामीले त उहाँहरूलाई गीत बनाउने गीत बनाएर चाहिँ गाउन बोलाउने गाए बाबतको पारिश्रमिक दिने पठाउने सफा कुरो अनलाइन क्लास गर्नुभयो अनलाइन क्लास बोलीको मिठो बोल्नुहुन्छ कि धेरै धेरै धन्यवाद त्यसको लागि भनेपछि चाहिँ अलिकति आज चाहिँ आएर बल्ल मैले बोल्दाखेरि यो चाहिँ धेरै आउँछ भन्छन् जसले चाहिँ फेरि आएको मैले थाहै पाउँछु तर एकदम राम्रो बोल्नुहुन्छ कुन शब्द छान्ने भन्ने ल धन्यवाद त्यसको लागि धेरै धेरै धन्यवाद फुरुक्कै परेछ उहाँहरू प्रोफेसनल सिङ्गरहरू हो विभिन्न सङ्गीतकारहरूको अन्य चाहिँ एल्बम निकाल्नेहरूको लाइभ दोहोरीहरूको मिडियाको उहाँहरू नजरमा हुनुहुन्छ उहाँहरूलाई लियो भने हामी पनि चल्छौँ कि भनेर धेरैले सोच्नु भएको छ होइन उहाँहरूलाई मैले गरिदिएँ भनेर चाहिँ होइन उहाँहरूलाई लियो भने हामीले पनि केही आउँछ कि भनेर चाहिँ गर्ने कुरा होइन मैले उहाँलाई गीत बनाएको छु होइन उहाँको लागि गीत बनाएको छु त्यो गीत मैले उहाँलाई गाउन बोलाएर फ्रीमा गाइदिएर पठाउने होइन उहाँहरूको पारिश्रमिक दिएर अन्यलाई अरू मिडियाहरूलाई अथवा अन्य चाहिँ जस्तो उहाँलाई जो जसले प्रयोग गर्नुहुन्छ पारिश्रमिक दिनुहोस् कसले चाहिँ फ्रीमा गराउनु भएको छ भने यदि त्यो पारिश्रमिकको पनि एउटा चाहिँ उहाँहरू त पारिश्रमिक लिने हैसियतको मान्छेहरू हो नि त धेरै थोरै होइन कति लिनुहुन्छ के लिनुहुन्छ त उहाँहरूले भन्ने कुरा हो होइन मैले यति दिनुहोस् यति दिनुहोस् भन्नु मिलेन होइन मैले पनि उहाँहरूसँग डिल गर्ने कुरा हो होइन उहाँहरूलाई खुसी पार्ने कुरा हो होइन त्यस कारणले प्रोफेसनल कुरा हो प्रोफेसनल कुरामा एकदमै धेरै मैले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म आफ्नो स्थानमा जहाँ छु एउटा रेकर्डिङ स्टुडियोको पनि सञ्चालक हुँ एउटा सङ्गीतकार हुँ एउटा रेकर्डिङ स्टुडियोले र सङ्गीतकारको हिसाबले उहाँहरूलाई गर्ने सहयोग मबाट हुनेछ र मलाई गर्ने सहयोग चाहिँ उहाँहरूबाट हुनेछ एकदम आइहाल्यो होइन गीत पनि आर्ट रेकर्ड त गराइसक्नु भएको छ कति लाग्नुभयो कि लिनु भयो कि भएन हामी फर्स्टचोटि आउँदैछौँ होइन हामी पनि यति उति भनेर तोक्दैन तोक्दिनँ सबभन्दा हामी सुरुमा पहिला आफ्नो प्रतिभा देखाउँदै हिँड्छौँ बोलाएको ठाउँहरूमा जहाँसुकै मैले भ्याएसम्म हामीले भनौँ आमा छोरीले नै भ्याएसम्म हामी पहिला आफ्नो कला पस्किँदै हिँड्छौँ होइन अनि उहाँहरूलाई सुन्दा हेर्दा मिठो लाग्यो यो ठिक छ भन्ने लाग्यो भने होइन यिनीहरूको कलालाई यसै मर्न दिन हुन्न यिनीहरूको कलालाई अझै माथि ल्याउनुपर्छ र यिनीहरूले गरेको दुःख मेहनतको फल हामीले जति सक्छौँ त्यति दिनुपर्छ भन्नुहुन्छ भने उहाँहरूको दया धर्मले भनेर उहाँहरूको मनले भनेर दिनुहुन्छ भने जति दिनुहुन्छ त्यति आफै थाप्छु म होइन भनेदेखि मलाई पैसा दिनुपर्छ पैसा दिए आउँछु नत्र आउँदिनँ म कहिले पनि भन्दिनँ आज मात्रै होइन कि जुनसुकै स्थानमा पुगेछु भने पनि मेरो मुखबाट तोकेर मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ यति चाहिन्छ भनेर कहिले म ठुलो पनि हुन्न र जुन ठाउँमा पुगे पनि म पैसा बोकेर पनि हुँदिनँ र सबैको दया धर्मले दिनुहुन्छ भनेर थाप्छु काहीँ भन्दिनँ नत्र भने म तोकेर मलाई पैसा चाहिन्छ भनेर म काहीँ पनि नहिँड्ने चाहन्छु ओके अब हामी अस्ति मन्दिरमा पनि छौँ होइन अरू एकदिन मैले नानु तपाईँको त्यो गोलामाया भन्ने गीत चाहिँ सुनेको थिएँ सुन्न मलाई राम्रो लागेको थियो होइन सो यही भाकामा हामी थोरै गाउँ त्यसपछि बिदाउँ ओके कताबाट सुरु गऱ्यौँ कि गोलामाया हजुर गरी त हुँदैन होइन तिमीले मलाई एक शब्द नबस्न पाए नखेल्न पाए ए बाबाको काखमा उतली बनी घुम्न नि पाइन नानी भैया खामा सुन बाबा यो गीत सुन पुरा काट्ने सातभरको मुख न सुन
छौँ होइन दाइ र हामी एकदमै साझा पनि छौँ, सहतार सबैजनालाई भइसक्यो। दाइ र नानुसँग चाहिँ धेरै कुरा हुनु पाएन, तर हामी एकदम ठिक्क छ। बसेर होइन मिठो कुराकानी गरौँला र यस्तो राम्रो नानु जुन छ अघि मैले देखिरहेको थिएँ, मिठो बोल्नु भयो यहाँले पनि, सायद बाबाकै गुण धारेको हुनुपर्छ। थ्याङ्क यू यो टाइमको लागि है, धेरै म एउटा सानो कुरा ओके हामी जाँदा जाँदै थोरै होइन, यो के छ भने अब मिडियाकै अगाडि हजुर है आज मैले चाहिँ जुनकिरीमा विशेष गरेर छोरी बाउ छोरी होइन, अब हामी जुनकिरी टिमले उहाँलाई बोलायौँ, दिनभरि टाइम दिनुभयो, गीत गाइदिनु भयो, मनोरञ्जन दिनुभयो होइन। अब यो जमाना चाहिँ होइन व्यावसायिक जमाना, व्यवहारिक जमाना पनि हो होइन, उहाँहरू पनि बाँच्नु पऱ्यो, हातमुख जोड्नु पनि छ होइन। अब त्यस कारणले चर्चित त भयो, तर चाहिँ आर्थिक स्रोत भएन भने पनि चर्चित मात्रै भएको के काम होइन। त्यस कारणले एउटा सानो कोसेली मैले यहीँ होइन यो आमा छोरीको एकै ठाउँमा राखिदिएको छु है। यो चाहिँ म यो आजको चाहिँ यो के अरे उहाँहरूले आएर यहाँ गाइदिए बाबतको पारिश्रमिक भने पनि उहाँहरूको अब कलाको मूल्यको त कुनै लेखाजोखै छैन। यो सानो चाहिँ रकमले उहाँहरूलाई चाहिँ यो जति चाहिँ दिनुभयो त्यसको कुनै परिपूर्ति हुँदैन, तर पनि एउटा सानो चाहिँ स्वीकार्नु होला। अब यो आमालाई छोरी भान्जीलाई नै दियो भने भयो होइन, भान्जीलाई त राम्रो यो चाहिँ मैले सानो थ्याङ्क यू, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले सबैलाई माइती सम्झेको छु, कसैले एकदमै खुसी र गर्व गर्छ र म पनि माइत आएको भए आज खास गरी म यसरी गीत गाएर निवेद लिएर जाउँला भन्ने मलाई सोच थिएन होइन। तर मेरो लागि नहुनु होला, मेरो आदरणीय दाइ मलाई सधैँ आउने बाटो दिनुहोस्, मलाई त्यो पारिश्रमिक सधैँ चाहिन्छ भन्दैन। हजुरले भान्जीको लागि दक्षिणा दिनुभएको हो भने ठिक छ होइन, तर म कहिले पनि त्यसरी अनि म चाहिँ मलाई चाहिँ हजुरहरूलाई चाहिँदाखेरि जहिले पनि बोलाउनुहोस्, भान्जीको छुट्टी नहुँदा स्कुल हुँदा भान्जी ल्याउन नपाए पनि म मात्रै भने पनि आउनेछु गाउनेछु, हजुरहरूले मलाई साथ दिनुहोस् होइन। सधैँ म पारिश्रमिक चाहिन्छ भन्दिनँ, किनभने मेरो माइती जस्तै सम्झिन्छु। मेरो एउटा भाइ मात्रै छ, दाइहरू दाइको पनि धेरै रहन्छ, मेरो छोरीको झन् दाइ भाइ नै छैनन् होइन। त्यो कारणले पनि हामी एकदमै छौँ र दाइहरूले यतिसम्म हौसला दिनुभयो, हौसला दिनुभयो, साथ दिनुभयो, माया दिनुभयो र बहिनीको नाताले र भान्जीको नाताले म दाइ भाउजू कता जानुभएको छ, भाउजूलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु र भरा भाइ पनि हुन्छ अरे, भरा भएर भाउजूलाई पनि धेरै धेरै अन्तरात्मादेखि सम्मान गर्दै र मेरो प्यारी भतिजी यहीँ हुनुहुन्छ, भतिजीलाई पनि र मेरो आदरणीय दाइलाई पनि धेरै धेरै मान सम्मान गर्दै फेरि भेट्ने बाचा गर्दै अहिले सुन्न चाह्यौँ। धन्यवाद, धेरै धेरै।